आज हामी यो गल्ली नजिकै पर्ने लामो घटनामा आएका छौँ। सुनाम लामो घटना भन्ने राखिएको छ। यहाँले यो स्क्रिनमा देखिराख्नुभएको छ, अत्यन्तै सुन्दर छ। अब यसलाई मेरा शब्दहरू पनि काफी छैनन् यो ठाउँको चाहिँ व्याख्या गर्नको लागि, यो सुन्दरतालाई शब्दहरूमा उतार्नको लागि मेरा शब्दहरू पर्याप्त छैनन् जस्तो लाग्छ। यहाँहरूले पटक पटकसम्म यहाँ आइराख्दाखेरि केही न केही भनिराखेको कुराहरू सुनिराख्नु भएको छ। आज यी हाम्रा बाबु नानीहरू चाहिँ कक्षा आठमा पढ्ने यहाँ आइरहेका छन् बाबु नानीहरू। भविष्यमा पनि यो एउटा सम्झनाको रूपमा रहनेछ उनीहरूको लागि। यो असाध्यै सुन्दर छ, यहाँहरूले पृष्ठभूमिमा देखिराख्नु भएको छ। यो लामो झरना कति सुन्दर छ, कति सुन्दर छ। यसलाई हाम्रा बाबु नानीहरूले आफ्नो स्मृतिमा सदैवको लागि लिएर जीवनभरको लागि स्मृतिमा साँची राख्नेछन्। ल, सबै बाबु नानीहरूको चाहिँ हामी एकपटक पालै पालो क्रमशः यहाँहरू। नाम आरती खड्का, म कक्षा आठमा पढ्छु। मेरो नाम सियानी चौधरी, म कक्षा आठमा पढ्छु। मेरो नाम सोनी भएछ कि, म कक्षा आठमा पढ्छु। मेरो नाम गणिता पौडेल, म कक्षा आठमा पढ्छु। मेरो नाम दोना गुरु, म क्लास एटमा पढ्छु। मेरो नाम सुन्दा राय, म कक्षा आठमा पढ्छु। मेरो नाम सनी तामाङ हो। मेरो नाम फुका ढकाल, म कक्षा आठमा पढ्छु। मेरो नाम केशव थापा मगर, म कक्षा आठ। मेरो नाम सुमित अधिकारी, म कक्षा आठ। मेरो नाम कविता अधिकारी, म कक्षा आठमा। मेरो नाम निशा घिमिरे, म कक्षा आठ। मेरो नाम साइना खातुन, म कक्षा आठमा पढ्छु। मेरो नाम ऋषिका आदि, म कक्षा आठबाट। मेरो नाम कालिका थापा, क्लास मेरो नाम जेस म त म कक्षा आठमा पढ्छु। मेरो नाम योगेश बेटी, म कक्षा आठबाट। मेरो नाम समर्पण अधिकारी, म कक्षा आठमा पढ्छु। मेरो नाम श्री देवकोटा, म कक्षा आठमा। मेरो नाम सहरी रहन्छ, म आठ क्लासमा पढ्छु। मेरो नाम विष्णु महन्त, म कक्षा आठमा पढ्छु। Oh, oh, oh.
kalika abasya madhyamik vidyalaya bata hami choto shaikshik ghar bhanu athem bhakkhare hami akere kavi lama jharna bata aayera kabilasi jatko mandir ma aayeka chhau kalika abasya madhyamik vidyalayaka kaksha 8 ka vidyarthilai liyera hami shaikshik भ्रमणमा आइराखेका छौँ। यो एउटा सानो प्याकेज टुर हो, यद्यपि हेर्न मिल्ने ठाउँहरू धेरै छन्। हामी बिहान पहिलो प्राथमिकतामा जलबिरेको चाहिँ लामो झरनामा पुग्यौँ। त्यहाँनिर विद्यार्थी बाबु नानीहरूले अत्यन्तै धेरै आनन्द लिए, धेरै रमाए, उनीहरू पानीसँग खेले, झरनालाई हेरे र त्यसपछि खाना खाइसकेर हामी अहिले कविलास रिजोर्टमा आएका छौँ। यो ठाउँ अत्यन्तै मनमोहक छ, असाध्यै सुन्दर छ, हेर्न पर्ने ठाउँहरू धेरै छन्। विद्यार्थी बाबु नानीहरूले खेल्ने धेरै खाले खेलहरू छन्। हामीले भर्खरै मात्रै यो भगवान् पशुपतिनाथको मन्दिरमा दर्शन गऱ्यौँ। यो पनि एउटा निर्माणकै क्रममा छ। यो चाहिँ चितवनको पहाड हो। चितवनको पहाड यति सुन्दर छ भनेर चाहिँ यहाँहरू धेरैलाई कमैलाई थाहा होला। हाम्रो चाहिँ फोटोग्राफरले चाहिँ यो चितवनको पहाड देखाइराख्नु भएको छ, यहाँहरू हेर्दै हुनुहुन्छ। चितवनमा यस्तो पहाड छ होला भनेर धेरैलाई थाहा हुन्न, हाम्रो स्टुडेन्टहरूलाई पनि भर्खरै मात्र थाहा भयो। यो पनि चितवन रहेछ, चितवनको पहाड, यति हरियाली, यति चाहिँ ढुङ्गे, यत्रो ठुल्ठुलो पहाड रहेछ भनेर बाबु नानीहरूले त्यो खाले एउटा सोच गरिराखे। र अहिले यो पशुपति मन्दिर हो, यो कविलास रिजोर्टमा यो रिजोर्टले चाहिँ यो मन्दिर पनि बनाएको छ। यो मन्दिरको दर्शन गरेमा हामीले भर्खरै मात्रै, अब यो कविलास रिजोर्टमा त्यहाँ खेल खेल्ने ठाउँहरू छन्, धेरै किसिमका खेलहरू खेलिसकेपछि यो कविलास रिजोर्टको चाहिँ यो कार्यक्रमलाई भ्याएर हामी फेरि चाहिँ चौधरी उद्योग ग्राम नवलपरासीको चौधरी उद्योग ग्राममा साँझ पख पुग्नेछौँ र त्यहाँ पनि मनग्गै त्यहाँको एउटा परिवेशलाई चाहिँ हामीले बुझ्नेछौँ, अध्ययन गर्नेछौँ, जान्नेछौँ। मुख्य त म त पथ प्रदर्शक जस्तो भएको छु। यतिखेर यो शैक्षिक भ्रमणको चाहिँ समय हो, मौसम हो। अब यसरी पटक पटक विभिन्न खालको कक्षाहरू लिएर आइरहेको छु यी कक्षा आठका भाइ बहिनीहरू। यसलाई हामीले चाहिँ युट्युबमा चाहिँ राखेका छौँ, यहाँहरूले हेर्नु भएको छ र विद्यार्थी बाबु नानीहरूले भोलि पनि यसलाई चाहिँ हेर्नेछन् र एउटा पूर्व स्मृतिलाई चाहिँ हृदयङ्गम गर्नेछन्। यहाँहरूलाई धन्यवाद, नमस्कार।
Tá bom, eu vou.